प्राइभेट सेक्टरलाई सँगसँगै लगेर जाने भन्ने किसिमको चाहिँ भन्नाले चाहिँ कुराहरू चाहिँ आयो र त्यो हिसाबमा चाहिँ हामी जुन एउटा चाहिँ निजी क्षेत्र चाहिँ रियल एउटा चाहिँ कि एक्टर चाहिँ भएको हिसाबले र निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ जाने भन्ने चाहिँ हिसाबमा चाहिँ वास्तवमा निजी क्षेत्रले एउटा यहाँले भने जस्तै एउटा पोजिटिभ हिसाबले भन्नाले चाहिँ एउटा उसको हिसाबले आयो भन्ने हिसाबले वास्तवमा हामीहरूको चाहिँ हुन्छ र यो आउने दिनमा चाहिँ हामी के चाहन्छौँ भने अब यो चाहिँ रियलमै भन्नाले त्यो इम्प्लिमेन्ट चाहिँ भन्नाले जुन उहाँहरूको चाहिँ त्यो बजेटमा चाहिँ आएको हिसाबले चाहिँ कार्यान्वयन हुने अपेक्षा चाहिँ हामी चाहिँ भन्नाले एउटा चाहिँ लिन सकिन्छ जहाँसम्म अघि माननीय पूर्व अर्थमन्त्रीले जुन भन्नुभयो वास्तवमा त्यो हामीहरूको पनि कन्सर्न छ जुन एउटा चाहिँ ब्याङ्कमा भएको चाहिँ डिपोजिट चाहिँ जुन एउटा चाहिँ सरकारको चाहिँ आज बरोबरको हिसाबमा ब्याङ्कलाई फाइदा त हुँदैन माननीय पूर्व अर्थमन्त्रीज्यू ब्याङ्कलाई फाइदा चाहिँ हुँदैन किनभने त्यो सरकारी रेटले चाहिँ दिने चाहिँ धेरै कम हुन्छ ब्याङ्क चाहिँ त्यो भनौँ न रिस्क चाहिँ नलिएर भन्नाले बाहिर लेन्डिङ गर्ने चाहिँ हिसाबमा चाहिँ ब्याङ्कलाई चाहिँ गराउने हिसाबमा त ब्याङ्क त एकदमै हुँदैन किनभने उनीहरूको चाहिँ फाइदै हुँदैन तर त्यो चाहिँ जुन यहाँले भने जस्तै भोलि सरकारले चाहिँ जस्तो चाहिँ त्यो डिपोजिटको चाहिँ उहरू चाहिँ लिइदिने र भोलि चाहिँ भन्नाले लगानी योग्य चाहिँ पुँजी चाहिँ भएन भने त्यो चाहिँ फेरि एकदम चाहिँ भन्नाले चाहिँ सिरियस चाहिँ उचाइ हुन्छ त्यसले गर्दाखेरि मैले अब धेरै कुराहरू चाहिँ नभनिकन अब यो म चाहिँ अब पोलिटिकल हिसाबमा फेरि अब म चाहिँ त भर्खर एक वर्ष मात्र भयो यो उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष भएको म सिक्दै पनि छु फेरि त्यति धेरै ज्ञान पनि चाहिँ छैन त्यो हिसाबमा चाहिँ म चाहिँ के भन्न चाहिँ चाहन्छु भने दुई तिनवटा चिजहरू मान्य पूर्व अर्थमन्त्रीज्यूकै टेनरमा चाहिँ उहाँले सुरु गरेको निजी क्षेत्र एकदम की रोल प्लेयर हो निजी क्षेत्रलाई चाहिँ सँगसँगै लगेन र निजी क्षेत्रको चाहिँ एउटा चाहिँ यसलाई इन्करेज गरेन भने यो इकोनोमिक एक्टिभिटी अथवा हामीले खोजेको चाहिँ उचाइ छैन भन्ने कुरा वास्तवमा यो एक वर्षको टेनरमा एउटा इस्टाब्लिस चाहिँ भएको चाहिँ छ।